नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला नेपालको राष्ट्रिय राजनीतिमा नेपालमा 1997 साल यता भएका विभिन्न कालखण्डका क्रान्ति, आन्दोलन र राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तन सम्बन्धी अभियानको समीक्षा गर्दै यो परिवर्तन अपूर्ण भयो, जनपक्षीय भएन र जनपक्षीय व्यवस्थाका लागि, जनपक्षीय परिवर्तनका लागि यहाँ फेरि एउटा क्रान्ति जरुरी छ भनेर केही समय यता समग्र राज्य व्यवस्थालाई खुलेर अथवा अनौपचारिक औपचारिक रूपमा चुनौती दिइराखेको एउटा राजनीतिक शक्ति छ, जसका लागि जोसँग वार्ता गर्नका लागि वर्तमान सरकारले एउटा समिति पनि बनायो, तर समितिले वार्ता गर्न सकेन। वार्ता प्रक्रिया चल्दै गर्दा गएको 8 गते काठमाडौँमा पार्टी स्थापना दिवस पनि मनाइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी, जसले आफ्ना एजेन्डाहरू जनताको बीचमा लैजाने र एक दिन जनता आफै व्यवस्थाका विरुद्धमा जाग्नेछन्, आफ्नो अधिकारका लागि फेरि जनता जाग्ने दिन आउनेछ, अहिले पनि भनिराखेको छ। सोही पार्टीका पोलिट ब्युरो सदस्य भरत बम आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आज मैले भूमिगत नेकपा माओवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीको नेतासँग संवाद गर्दैछु, अथवा खुल्ला राजनीतिमा रहेको नेतासँग संवाद गर्दैछु, अथवा अर्धभूमिगत नेतासँग संवाद गर्दैछु। अलिकति दुविधा छ तपाईँहरूको भूमिकाका सन्दर्भमा। होइन, पहिलो कुरा चाहिँ यहाँ पार्टीको नाम सच्याउनु पर्यो हैन। हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै हो हैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, नेपाल कम्युनिस्ट पार्टी मात्रै हो र यसको महासचिव अथवा मुख्य नेतृत्व नेत्रविक्रम चन्द विप्लव हैन। पहिला यहाँ सच्याउँ। दोस्रो कुरा, हामीलाई कसरी बुझ्ने भन्ने चाहिँ जहाँसम्म सवाल छ कि देश र जनताको मुक्ति, स्वतन्त्रता हैन, स्वाधीनता हैन, अधिकारको लागि र यो अहिले भइराखेको जो राज्य व्यवस्थाका विकृति विसङ्गतिहरू छन् र यो राज्य व्यवस्था दलाल राज्य व्यवस्थाका विरुद्ध सङ्घर्षरत चाहिँ एउटा पार्टीको रूपमा हामीलाई बुझिराखेको छ र यसरी नै बुझ्नु पर्दछ। र जहाँसम्म यो भूमिगत, अर्धभूमिगत, खुला भन्ने जो कुराहरू छ यो पनि सापेक्ष कुरा हो र वास्तवमा हामीले त भूमिगत शब्द नै हामीले असामयिक भयो भनेर हामीले खारेज गरिसकेका छौँ। हामी जनताको बीचमा छौँ हैन, र जनताको बीचबाट हामीले चाहिँ मलाई के भनिराखेका छौँ भने कि अहिलेको चाहिँ राज्य व्यवस्था जो छ यो दलाल पुँजीवादी राज्य व्यवस्था हो। त्यो कम्युनिस्टको नाममा भए पनि प्रजातान्त्रिकको नाममा भए पनि यो चाहिँ मलाई के भन्दाखेरि दलाल पुँजीवादी व्यवस्था हो र अझ यो फाँसीवादी दिशातिर चाहिँ अगाडि बढिरहेको छ। यसको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ आवश्यक छ नेपालमा र त्यसले मात्र देशको स्वाधीनता, राष्ट्रको स्वाधीनताको रक्षा गर्छ, जनतालाई अधिकार सम्पन्न गर्छ र मलाई के भन्दाखेरि 7 साल वरिपरिबाट जनताले चाहिँ सङ्घर्ष जो जेका लागि गरे, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, त्यसपछि गरेर जनताको अधिकारको लागि चाहिँ जो मलाई के भन्दाखेरि आर्थिक मतलब सामाजिक अधिकारको लागि जो चाहिँ सङ्घर्ष गर्यो त्यो अपुरो रह्यो, अधुरो रह्यो, किनकि नेतृत्वले गद्दारी गर्यो, धोका दियो र सम्झौतावादमा गएर चाहिँ मलाई फस्यो चाहिँ नेतृत्वहरू। भनेपछि 10 वर्षे सशस्त्र युद्धमा तपाईँहरू जो सँगसँगै हुनुहुन्थ्यो, एउटा कालखण्डमा 5 वटा अलग अलग धार बन्यो त्यहीँबाट। बाबुराम भट्टराई नेपालमा कम्युनिस्टहरू विचारकै अब डेट एक्सपायर भयो, अब काम छैन, फगत उहाँ आफैले सुरु गरेको त्यो क्रान्तिको औचित्यमाथि उहाँले प्रश्न उठाउनु भयो। तपाईँहरूले जसको नेतृत्वमा 10 वर्ष क्रान्ति गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड, संसदीय राजनीतिभित्रैबाट तपाईँले भने जस्तै साम्यवादी व्यवस्था, समाजवाद उन्मुख व्यवस्था अब खोज्नुपर्छ, त्यतातिर गएर नेकपा एमालेतिर मिस्नुभयो, अथवा दुईटा पार्टी मिलेर एउटा छुट्टै धार बन्यो। तपाईँको परिभाषा र मोहन वैद्य नेतृत्वको अर्को माओवादीको परिभाषा लगभग उस्तै छ, विचार उस्तै छ भन्दा एक हिसाबमा अब तपाईँहरू सच्चा कम्युनिस्ट बन्ने धारमा लाग्दै गर्दाखेरि मोहन वैद्यसँग पनि नजिक हुन सकिराख्नु भएको छैन नि तपाईँहरू त। जनताको क्रान्तिको कुरा गर्नुहुन्छ, पार्टी अलग अलग घोषणा गरिराख्नु भएको छ, जनतालाई भ्रममा पारे नेपालका कम्युनिस्टहरूले भन्ने एक खालको छवि 10 वर्ष सशस्त्र द्वन्द्व यताको त्यो छवि बनिराखेकै अवस्थामा अब त्यो धब्बा पनि मेटाउनु पर्नेछ। कम्युनिस्ट पार्टी तपाईँले भने जस्तै त्यो विचारमा अगाडि बढाउनु पनि पर्ने एउटा चुनौतीको बीचमा हुनुहुन्छ तपाईँहरू। होइन, अहिले नेपालको चाहिँ जो गणतन्त्र छ यो दलाल पुँजीवादी गणतन्त्र यो एउटा नेतृत्वको सङ्कटबाट गुज्रिरहेको छ हैन। र यसमा चाहिँ मलाई के भन्दाखेरि विगत कालदेखि चाहिँ वास्तवमा नेपालको इतिहासमा दुईटा लडाइँ चाहिँ नेपालीहरूले अलिक ठुलो लडाइँ, बलिदानीपूर्ण लडाइँ लडे। एउटा पृथ्वीनारायण शाहको नेतृत्वमा पृथ्वीनारायण शाहले सुरु गरेपछि नेपाल एकीकरण, खास गरी अङ्ग्रेज साम्राज्यवादका विरुद्ध नेपालीहरूले बहादुरीपूर्वक लडे। त्यसपछिको ठुलो लडाइँ भनेको चाहिँ माओवादी जनयुद्धमा लडे नेपालीहरू र पहिलो लडाइँबाट चाहिँ के पाए भन्दाखेरि नेपाल देश पाए, उत्तर चाहिँ छ। अनि दोस्रो ठुलो लडाइँबाट के पाए भन्दाखेरि उत्तर छ गणतन्त्र। तर गणतन्त्रबाट के पाए भनेर प्रश्न गर्ने हो भने
झन समस्या झन सङ्कट, अरू केही छैन। र निश्चित चाहिँ नेताहरूको जीवनमा चाहिँ परिवर्तन होइन, एउटा रोडबाट महलमा पुग्ने र एउटा नवधनाढ्य वर्गमा नेतृत्वको एउटा निश्चित हिस्सा उदाउने बाहेक अरू चाहिँ मलाई परिवर्तन देश र जनताको जीवनमा केही पनि भएन चाहिँ यो गणतन्त्रमा। त्यस कारणले गर्दाखेरि अब यो प्रश्न चाहिँ सबै नेपालीहरूको मनमा छ र यो प्रश्नको उत्तर खोजिरहेको छ। तर यहाँनिर शासकहरूले विषयान्तर गरेर के भन्छन् भन्दाखेरि हेर जे जति कुरा गरे पनि नेताहरूले आफ्नै लागि सोच्ने हो, आफ्नै कुर्सीको लागि, पदको लागि, पुँजीको लागि सोच्ने हो। तपाईहरु पनि यता अवसर नपाए उता गएको हो नि। त्यसको उदाहरण पछिल्लो उदाहरण नपत्याए प्रचण्ड हेर भनेर प्रचण्डतिर देखाइरहेछ। अनि प्रचण्डले के भनिरहेछन्, हेर जनता हो हैन, हामीले गर्ने भनेको जे गर्छौं हामी देश र जनताको लागि गर्ने हो भन्छन् चाहिँ। अब यो स्थितिमा मलाई नेतृत्वप्रति एक खालको आस्था विश्वासै छैन। अनि कसरी तपाईले समृद्धि चाहिँ ल्याउनुहुन्छ यो देशमा चाहिँ? नेतृत्वको एउटा ठुलो क्राइसिस चाहिँ मलाई नेपालमा पैदा भएको छ अहिले चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई के हो भने अविश्वास हैन, मलाई के भन्दाखेरि एक खालको घृणा, आक्रोश हैन, वितृष्णा छ। नेता भनेपछि त्यति पोजिटिभली लिने स्थिति चाहिँ मलाई छैन नेपालमा। प्रति नै होला समग्रमा। भन्दा पनि समग्र राजनीति प्रति नै। राजनीति त्यही त नेताको कारणले, नेतृत्वको कारणले राजनीतिप्रति नै एक खालको चाहिँ मलाई वितृष्णा जस्तो चाहिँ मलाई जागेको छ जनतामा। भने यो राम्रो कुरा होइन। राष्ट्रको चाहिँ मलाई उन्नतिको लागि, प्रगतिको लागि, जनताको चाहिँ मलाई के अरे अधिकारको लागि यो राम्रो सङ्केत होइन। भने त्यस कारणले गर्दाखेरि के भने राष्ट्र त एक प्रकारको समस्यामा, सङ्कटमा, जनताको समस्या। तपाईँले हेर्नुहोस् न भ्रष्टाचार कसरी बढेको छ, हाम्रो युवाहरूको पलायनता चाहिँ कति चाहिँ मलाई छ होइन। वास्तवमा यसमा विषयान्तर गर्न उता धार्मिक सम्मेलन गरेर भगवानको चाहिँ मलाई शरण परेर हुन्छ त? यहाँ चाहिँ मलाई वास्तविकतामा जानु पऱ्यो नि। बेरोजगारी समस्या बढ्दछ, शिक्षा स्वास्थ्यमा चाहिँ व्यापारीकरण, निजीकरणले चाहिँ मलाई आक्रान्त छ। त्यो मलाई के भन्दाखेरि भने संवेदनै छैन, मानवीय संवेदना हराउँदै गएको छ। पुरै अपराधीकरणतिर चाहिँ मलाई समाज गइरहेको छ। समाजमा सुरक्षै छैन चाहिँ तपाईँको। हाम्रो देशको बारेमा मलाई के भन्दा अरू नै देशले चाहिँ निर्णय गरिदिन्छ। लिपुलेख त्यसको उदाहरण हो। सिमाना पारीबाट आएर चाहिँ गोली हानिन्छ चाहिँ मलाई नेपालमा, त्यसको चाहिँ कुनै प्रतिवादै हुँदैन। भनेपछि यो एउटा भयावह स्थिति छ नि नेपालको। मतलब यो स्थितिमा यो चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थाको समस्या हो, नेतृत्वको सङ्कट हो। र यी दुईटा जो ठुला इतिहासका लडाइँ भए, पहिलो लडाइँबाट नेपाल प्राप्त गऱ्यौँ हामीले र दोस्रो लडाइँबाट गणतन्त्र प्राप्त गऱ्यौँ। तर मलाई के भन्दाखेरि वास्तविकतामा मलाई जनताको जीवनमा झन सङ्कट र समस्या आयो। भने यसको सोल्युसन अथवा समाधान चाहिँ के हो भन्ने कुरामा त मलाई के भन्दाखेरि हामी सबैले चाहिँ मलाई एउटा स्वतन्त्रतापूर्वक बहस गर्नु पर्यो। नेपालमा स्वतन्त्रतापूर्वक बहसको स्वतन्त्रता पनि छैन। यहाँ एक खालको बौद्धिक दास्ता, वैचारिक दास्ता र दरिद्रता छ। यहाँ निर्देशित र नियन्त्रित बहस हुन्छ। तपाईँको भन्दाखेरि सही कुराहरू मलाई के भन्दाखेरि सही विचारहरूलाई स्थानै हुँदैन। मिडियाहरूले पनि सुनियोजित ढङ्गले नेताहरू स्थापित गरिन्छ, विचारहरू पनि मलाई त्यसरी स्थापित गरिन्छ र मलाई के भन्दाखेरि लादिन्छ। त्यसैले गर्दाखेरि चाहिँ के भने हामीले भनेको के भने जस्तो विप्लव यसरी एउटा वैकल्पिक शक्तिको रूपमा एउटा नयाँ परिपक्व ढङ्गले एउटा नयाँ व्यवस्था, नयाँ मतलब कार्यदिशासहित यसरी अगाडि बढ्ला भनेर मान्छे सोचेको थिएन नि त। तर आयो नि त चाहिँ तपाईँको होइन। त्यस कारणले गर्दाखेरि मेन कुरा चाहिँ के हो भने सही ढङ्गले चाहिँ विश्लेषण गर्नु परिस्थिति। तर स्कुलिङ तपाईँको नेत्र विक्रम चन्द विप्लवको कुरा गर्नुहोस् अथवा तपाईँकै कुरा गरौँ, समग्रतामा जो अहिले यो जनवादी व्यवस्थाका लागि अहिले जुन राजनीतिक धरातल हामीले स्थापित गर्यौँ त्यो गलत छ र नयाँ धरातलबाट अर्को जनताकै बिचबाट नयाँ क्रान्ति गर्नुपर्छ भनेर तपाईँहरूले भन्दै गर्दा स्कुलिङ त त्यही नै हो नि। जुन स्कुलिङ पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरूलाई सिकाउनु भयो, मोहन वैद्यहरूले सिकाउनु भयो, उहाँहरू अवसर पदमा पुगिसके पछाडि नवधनाढ्यवाद, पुँजीवाद, सामन्तवादको पछि लाग्नु भयो भने तपाईँहरू पनि त्यही स्कुलिङबाट हुर्केर आएको विद्यार्थी हो होइन? हो। समग्रतामा तपाईँहरूको क्रान्तिको औचित्यमाथि जनताले आम रूपमा प्रश्न उठाउँछ नि भोलि होइन। यहाँ चाहिँ नयाँ स्कुल छ हाम्रो अहिले। त्यो पुराना स्कुलहरूलाई, पुराना स्कुलका सकारात्मक कुराहरूलाई लिएर पुरानो स्कुलबाट चल्दैन, हुँदैन भनेर हामीले नयाँ स्कुल चाहिँ स्थापित मतलब गरिराखेका छौँ, गर्ने मतलब प्रयासमा छौँ, त्यो अभियानमा छौँ। त्यो स्कुल भनेको कुनै व्यक्तिको नामबाट छैन चाहिँ तपाईँको होइन, प्रचण्डपात होइन होइन। मतलब जस्तो पहिला के भनियो पुष्पलाल स्कुल होइन, एमबी स्कुल, मोहन विक्रम स्कुल, पछिल्लो चाहिँ मलाई के भनियो भन्दाखेरि प्रचण्ड स्कुल होइन, जहाँ जनयुद्ध पनि भयो। र हामीले अहिले के भन्यौँ भने एकीकृत जनक्रान्तिको स्कुल, कम्युनिस्ट स्कुल होइन। यो कुनै व्यक्तिसँग चाहिँ मलाई जोडे यसको यद्यपि यसको प्रस्तावक विप्लव हुन्, त्यो चाहिँ मलाई के भन्दाखेरि सहजै बुझ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के भन्दा हामीले नयाँ स्कुल र अघि चाहिँ तपाईँले एउटा प्रश्न गर्नुभएको थियो कि वैद्यसँग चाहिँ नजिक मिल्छ हाम्रो चाहिँ। र हामी एउटा सहकार्यको संयुक्त मोर्चा तालमेल सहकार्य गर्ने चाहिँ मलाई अभियानमै छौँ र त्यो गरिराखेकै छौँ हामीले। र त्यो नजिक पनि छ चाहिँ मलाई त्यो पार्टी र त्यसको चाहिँ मलाई कुराहरू र हाम्रो कुरा केही मिल्छ। तर
हामी त धेरै अगाडि प्रयोगमा गइसक्यौँ हैन। एक खालको संश्लेषणबाट हामीले एउटा नयाँ हामीले दुईटा एउटा चाहिँ मतलब क्रान्तिको कार्यदिशाको चाहिँ सन्दर्भमा क्रान्ति गर्ने विधिको सन्दर्भमा 1980 को दशक यता त कम्युनिस्ट नेतृत्वमा त सफल क्रान्ति कोही पनि भएन र नेपालमै पनि हामीले धक्का खायौँ भनेपछि यसको चाहिँ मतलब आत्मगत कारण मात्रै छैन, केही वस्तुगत कारणहरू पनि छन्। विश्व परिस्थितिमा आएको परिवर्तनलाई ठिक ढङ्गले बुझेर नीतिमा विकास गर्न कम्युनिस्टहरूले नसक्दाखेरि पछि परेको छ अथवा असफलता हात लागेको छ। यहाँनिर चाहिँ मलाई के भन्दा परिवर्तन गर्नुपर्छ भनेर हामीले एकीकृत जनक्रान्ति भनेर ल्यायौँ र त्यसबाट ल्याउने के हो त, कुन व्यवस्था हो भने वैज्ञानिक रिजल्ट के हो? रिजल्ट के हो? वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ हैन। समाजवाद भन्दाखेरि र त्यो वैज्ञानिक हुनु पर्यो, काल्पनिक हुनु भएन चाहिँ। त्यसकारणले गर्दा चाहिँ के भन्दा सामन्ती चाहिँ समाजवाद पनि हुनु भएन त्यो हैन, अवसरवादी समाजवाद पनि हुनु भएन, त्यसैले अथवा धार्मिक समाजवाद पनि हुनु भएन। तर समाजवाद भन्दाखेरि आपत्ति गर्नुपर्ने कुरा त छैन नि, किनकि नेपालमा नेपाली काङ्ग्रेस पनि समाजवाद भन्यो, राजा महेन्द्रले पनि समाजवादको चाहिँ अभ्यास गर्ने कोसिस गरेका थिए चाहिँ। र त्यसपछि गरिकन अरू कम्युनिस्ट भन्नेलाई झन् आपत्ति गर्ने कुरै भएन नि। यहाँ त सक्कली र नक्कलीको बहस, सक्कली र नक्कलीको मतलब सङ्घर्ष छ र यसै सङ्घर्ष गरेर नक्कली कम्युनिस्ट खडा गर्ने र सक्कली कम्युनिस्टसँग भिडाएर कम्युनिस्टको बदनाम गराउने एउटा साम्राज्यवादी उत्तर साम्राज्यवादी नव औपनिवेशिक एउटा रणनीतिको शिकार चाहिँ मलाई के भन्दाखेरि नेपालका चाहिँ कम्युनिस्टहरू खास गरी संशोधनवादी अवसरवादी कम्युनिस्टहरू भइरहेछन्। हामी त स्वतन्त्र छौँ नि, हाम्रो आफ्नो चाहिँ देशको बारेमा आफ्नो जनताको बारेमा मतलब निर्णय गर्न र कदम चाल्न हामी स्वतन्त्र छौँ। उनीहरूले स्वतन्त्रता गुमाइसके। सबभन्दा ठुलो समस्या नेपालमा के भन्दा नेतृत्वले आफ्नो नेतृत्वको स्वतन्त्रता गुमायो र पहल कदमी गुमायो। त्यसकारणले ती कठपुतलीमा परिणत भए, ती औपचारिक नेतृत्व भए। त्यसकारणले गर्दाखेरि यसलाई जनबोलीमा चाहिँ के भनिन्छ भन्दाखेरि राजनेता जन्मेन, मतलब नेपालमा राजनेता भएन भनेर भनिन्छ। जुन मतलब देशले जनताले गर्वका साथ चाहिँ मतलब के भन्दाखेरि नाम लिन सकोस् त्यस्तो नेतृत्व भएन भने किन भएन त्यो भन्दाखेरि उनीहरूले नेतृत्वको स्वतन्त्रता र पहल कदमी गुमाए। त्यसकारणले गर्दा सबभन्दा पहिला जुन वर्गको चाहिँ नेतृत्व गर्ने हो जुन पार्टीले, जुन नेताले, जुन राष्ट्रको नेतृत्व गर्ने हो जुन नेताले चाहिँ, जुन पार्टीले, त्यसले चाहिँ आफ्नो चाहिँ मतलब राष्ट्रको आफ्नो जसको नेतृत्व गर्ने हो त्यसको हितमा चाहिँ निर्णय गर्ने चाहिँ मतलब स्वतन्त्रता गुमाउनु हुँदैन। नेपालमा त्यो भयो। त्यसबाट शिक्षा त्यो वर्ग जसका लागि तपाईँले इङ्गित गरिराख्नु भएको छ, जसका लागि तपाईँहरूले 10 वर्षसम्म इङ्गित गरेर सङ्घर्ष गर्नुभयो, त्यो वर्ग यही समाजमा छ हो। यही समाजले तपाईँहरूलाई स्थापित गरायो, प्रचण्डहरूलाई स्थापित गरायो, नेपाली काङ्ग्रेसलाई स्थापित गरायो अथवा विस्थापित गरायो, नेकपा एमालेलाई स्थापित गरायो अथवा विस्थापित गरायो। त्यही वर्ग हो। त्यही वर्गको लागि तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। अमुक वर्ग काहीँ कतैबाट ल्याएर तपाईँले राजनीति गर्ने त हुँदै होइन। समाज रूपान्तरण यही समाज गर्ने हो, राज्य रूपान्तरण यही राज्य गर्ने हो। एकदमै। अनि कुन सिराबाट गर्नुहुन्छ? होइन एकदमै चाहिँ मलाई यहाँ हेर्नुहोस् एउटा कुरा सैद्धान्तिक ढङ्गले चाहिँ हामीले के बुझ्नुपर्छ भने जनताले कहीँ पनि कसैलाई पनि अन्याय चाहिँ गर्दैन होइन। कहिले गरेन चाहिँ जनताले अन्याय गरेको छैन र गर्दैन पनि। सिद्धान्त त जनतामाथि अन्याय हुन्छ चाहिँ जब जनतामाथि अन्याय हुन्छ र अति भयो भने त्यसको प्रतिरोधमा मतलब त्यसको खिलाफमा चाहिँ जनता आउँछ चाहिँ र मतलब जनता नै सफल हुन्छ। जनता सकिँदैन, शासकहरू फेरिन्छन्, शासन व्यवस्थाहरू परिवर्तन हुन्छन्, तर जनता त निरन्तर अगाडि बढ्छ नि। र नेपालको र विश्वव्यापी इतिहासको चाहिँ मतलब तथ्य पनि त्यो हो नि। त्यसैले नेपालमा जुन जनताले सङ्घर्ष गरे नि, जुन जनताले वास्तवमा हेर्नुहोस् हिजो चाहिँ मतलब उहिलेदेखि के मुक्ति सेना छ नि, 60 सालमा काङ्ग्रेसको नेतृत्वमा मतलब के भन्दाखेरि लडिरहेको मुक्ति सेना अहिले पनि मतलब के भन्दाखेरि मतलब दुःखी छ, सन्तुष्ट छैन, मतलब के भन्दाखेरि छटपटिरहेको छ। पछिल्लो माओवादी चाहिँ जनयुद्ध कुरा गर्दाखेरि त रोडमा छन् मान्छेहरू, विदेशमा छन्, खाडी मुलुकमा छन् चाहिँ। जसले लड्यो यहाँ हेर्नुहोस् है, यो गणतन्त्र दलाल गणतन्त्र किनभने लडाइँ यहाँ जो लडे नि ती लडेका कहाँ चाहिँ यहाँ शासन सत्तामा छन्। दलाली गर्ने त्यो नलडेका मान्छेहरू शासन सत्तामा गइपुगेका छन् कि यहाँ चाहिँ तपाईँको दलालहरू दुईटा। नेपालको पुरानो सेना र नेपालको जनमुक्ति सेना माओवादी दुईटा सेना लड्या। न माओवादीले भने जस्तो भयो, न पुरानो सेनाले भने जस्तो भयो कि यहाँ अर्कै चिज आइदियो। यहाँ चाहिँ कहाँबाट आयो, कसरी आयो, फ्युजन भयो। तपाईँकै पार्टीका तत्कालीन पार्टी अध्यक्षको हिसाबमा फ्युजन भयो, होइन विचारमा फ्युजन भयो, राज्य फ्युजन भयो, शक्ति फ्युजन भयो होइन। त्यो त्यसरी जो परिभाषित गरिएको छ नि होइन, त्यो परिभाषा त मिलेन नि त व्यवहार त तपाईँको। यो फ्युजनबाट राम्रो चिज पो मलाई के भन्दाखेरि हुनु पर्यो र गर्ने भने हो नि त उनीहरूले। अनि राम्रो भयो त फ्युजनबाट होइन, भयो राम्रो परिणाम। तर त्यही त तपाईँले भने जस्तै अब हामीले 7 सालमा अथवा 1997 साल यताको क्रान्ति हेर्ने एउटा
व्यवस्थाका विरुद्धमा, एउटा शासकका विरुद्धमा, एउटा प्रणालीका विरुद्धमा लड्यौँ। यी पञ्चायतको कुरा पनि त्यही छ। 1997 को क्रान्ति त्यही देखौँ, राणा शासनसम्मको कुरा, 46 सालको कुरा गरौँ एउटा व्यवस्थाका लागि, 62-63 को आन्दोलनको कुरा गरौँ एउटा राज संस्थाका विरुद्धमा भनौँ अथवा राज संस्था अन्त्यको लागि। अब चाहिँ तपाईँले आम जनतालाई आन्दोलित गराउँछु, जनक्रान्ति गर्छु भन्दै गर्दा कसका लागि लड्छन् जनताले? व्यवस्थाका विरुद्धमा लड्ने हो कि शासकका विरुद्धमा लड्ने हो कि प्रणालीका विरुद्धमा लड्ने हो कि प्रवृत्तिका विरुद्धमा लड्ने हो कि? अब केका लागि लड्ने र त्यसपछि त्यो लडिसकेपछि जनताले के पाउने? एकदम हैन, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईले कि वास्तवमा चाहिँ यो 2-3 चरणबाट हेर्नु पर्यो। सानसाना राज्य हुँदाखेरि र उताबाट चाहिँ अंग्रेजको चाहिँ जो चाहिँ विस्तार अभियान अथवा साम्राज्यवादी अभियान चलिरहेको थियो, त्यसबाट देशको रक्षा गर्नुपर्ने मुख्य आवश्यकताबाट देश एकीकरण गर्नुपर्ने एउटा आवश्यकता बोधबाट एउटा एकीकरणको स्वतन्त्रता पृथ्वीनारायण शाहले प्राप्त गरे र एकीकरण गरे। 1825-26 को कालखण्ड त्यो गर्यो र त्यो चाहिँ मलाई के भन्दाखेरि अगाडि गयो भीमसेन थापासम्म जाँदाखेरि त्यो प्रभावित चाहिँ मतलब भयो। भीमसेन थापाको चाहिँ गलत ढङ्गले पतन मतलब गराए, पतन भयो चाहिँ हैन। अब त्यो एउटा चरण भयो। त्यसपछिको चरण कस्तो आयो भन्दाखेरि शासक फेर्ने चरण आयो र त्यसपछिको तेस्रो चरण भनेको शासन व्यवस्था फेर्ने चरण आयो र पछिल्लो चरणमा पुष्पलालहरू, बीपीहरू, मलाई यो सबै चाहिँ मलाई पछिल्ला चाहिँ नेतृत्वहरू तपाईहरुको 10 वर्ष क्रान्ति हैन, मतलब मदन भण्डारी ने सबै जो कोसिस चाहिँ मतलब के भन्दा पछिल्लो चरण भएको छ अथवा नेपाली कांग्रेस कम्युनिस्टहरूले जे कोसिस गरेका छन् यो शासन व्यवस्था फेर्ने मतलब कोसिस हो। तर शासन व्यवस्था फेरिएन चाहिँ। हाम्रो भनाइ के हो भने शासन व्यवस्था फेरिएन, शासक मात्रै फेरिए। उही कुरा भयो क्या, त्यो राजा हटाएर राणा आउने अथवा राणा हटाएर राजा आउने। अब श्री 5 को ठाउँमा श्री 3, श्री 3 को ठाउँमा श्री 5 भन्या त्यसकै निरन्तरता जस्तो भयो यो पछिल्लो परिवर्तन पनि। शासन व्यवस्था नै परिवर्तन भयो। शासन व्यवस्थाको कुरा चाहिँ के हो भने अहिलेको एकदम सामान्य रूपमा बुझ्दाखेरि अहिलेको जो विश्वव्यापी आर्थिक राजनीतिक जो भूमण्डलीकृत चाहिँ एक खालको साम्राज्यवादी रणनीति छ नि, यसको सापेक्षिक प्रतिरोध, यसबाट सापेक्षिक स्वतन्त्रता प्राप्त नगरिकन कुनै देशले पनि मलाई भन्दाखेरि उन्नति गर्न सक्दैन, समृद्धि गर्न सक्दैन। यहाँ तपाईँको विश्व व्यापार सङ्गठन, विश्व बैंक, विश्व मुद्रा कोष, एसियाली बैंकका चाहिँ मलाई अनुचित शर्तसहितको चाहिँ मलाई के भन्दाखेरि मान्यतामा देश हिँडिरहेछ नि चाहिँ तपाईँको होइन। नेपालको प्रकृति र नेपालको मानव श्रमलाई एकीकृत गरेर उत्पादन गर्ने, मिहिनेत गर्ने र ट्रेनै छैन। अहिले हरेकको दिमागमा पैसा कसरी कमाउने, हाउ टु मनी चाहिँ मलाई, हाउ टु चाहिँ मलाई के भन्दाखेरि प्रोफिट, यस्तो चाहिँ मलाई दिमागमा भरिएको छ नेतृत्वको चाहिँ तपाईँको। अनि मिहिनेत गर्ने छैन, उत्पादनको चाहिँ नीति छैन चाहिँ तपाईँको। श्रम, सस्तो श्रम र प्रकृतिलाई एकीकृत गरिँदैन। अनि के गरे, दलाली गरेर पैसा कमाउने चाहिँ तपाईँको। नेतासँग कहाँबाट आउँछ पैसा चाहिँ तपाईँको, कसरी आउँछ मलाई? र यहाँ चाहिँ मलाई राजनैतिक एजेन्डा र नाराको व्यापार गरिन्छ। राजनीतिक एजेन्डा र नाराको व्यापार गरेपछि फाइदा हुन्छ यहाँ, किनकि यो साम्राज्यवादीहरूले चाहिँ यो गराउँछन् चाहिँ। अहिलेको उत्तर साम्राज्य यो हाम्रो जस्तो तेस्रो विश्वका देशहरू, अविकसित देशहरूलाई लुटिएन भने त उनीहरू बाँच्नै सक्दैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के हो भने यो चाहिँ स्वतन्त्रता, देशको स्वतन्त्रता सापेक्षिक ढङ्गले चाहिँ देशले स्वतन्त्रता प्राप्त नगरिकन कहीँ पनि समृद्धि भयो। त्यसको लागि समृद्धिको कुरा, क्रान्तिको कुरा छ। क्रान्तिलाई 10 वर्ष जनयुद्धको कालखण्डमा गरे हेर्ने हो भने तपाईँले क्रान्तिलाई कतै न कतै श्रमसँग लिएर जोड्नु भएकै हो तपाईँहरूले। समाज परिवर्तन भएकै हो त्यति बेला, समाजमा दशकौँसम्म नआएका जागरण ल्याएकै हो त्यति बेला। राज्यले कति क्षति बेहोर्यो, तपाईँहरूको युद्धमा कति क्षति भयो, ती लेखाजोखाको कुरा हुन् भोलिका दिनमा लेखेला इतिहासमा। तर अहिले चाहिँ तपाईँहरूले त्यो श्रमिक वर्गलाई यो क्रान्तिसँग कसरी जोडिराख्नु भएको छ? एकदमै होइन। तपाईँले अघि पनि प्रश्न गर्नुभयो कि मैले भने नि जस्तो श्रमजीवी वर्गलाई हामीले अलिकति नयाँ ढङ्गले हामीले मतलब परिभाषित गर्न खोजेका छौँ। जस्तो दुई किसिमको, एउटा मानसिक श्रम गर्ने, एउटा भौतिक श्रम गर्ने, दुई खालका श्रमजीवी हुन्छन् र समग्रमा त्यो श्रमजीवी वर्ग हो चाहिँ। र आज चाहिँ मध्यम वर्ग पनि मलाई के भन्दाखेरि उत्पीडित छ। जस्तो डक्टर पनि मलाई के भन्दाखेरि, इन्जिनियरहरू, वकिलहरू होइन, यो चाहिँ मलाई के प्राध्यापकहरू होइन, यी सबै चाहिँ मलाई के छ भन्दाखेरि शोषणमा छ चाहिँ। मध्यम वर्ग पनि मलाई के भन्दाखेरि शोषित भएर त्यो क्रान्तिकारीको पक्षमा आउँछ चाहिँ। त्यस कारणले गर्दाखेरि मध्यम वर्ग सहित, राष्ट्रवादी सहित, सच्चा लोकतन्त्रवादी, गणतन्त्रवादी सहित चाहिँ यो चाहिँ मलाई शक्तिलाई लिएर जो नेपालमा विद्यमान छ, यो चाहिँ दलाल मतलब वर्गका विरुद्ध लड्नु पर्यो। र आज त सबैले भनिसक्यो नि दलाल पुँजीवाद समस्या हो नेपालको भनेर सत्तासीन मतलब के भन्दाखेरि नेकपाकै नेताहरू आइसकेको छ चाहिँ तपाईँको। यो सबै सर्वत्र चाहिँ अहिले यो त सबभन्दा पहिला हामीले भने हो नि, नेपालमा दलाल पुँजीवादी गणतन्त्र आयो। अनि तपाईँले दलाल पुँजीवादी गणतान्त्रिक व्यवस्था राखिराख्ने, अनि यो चाहिँ मलाई यहाँ गुनासो गर्नुको के अर्थ छ चाहिँ तपाईँको? यो केही हुनेवाला छैन नि चाहिँ। यो त म के भन्छु भने यो त बुवासाको कन्याई मात्रै हो चाहिँ तपाईँको। यो शासन व्यवस्था, यो चाहिँ नेतृत्व अन्तर्गत चाहिँ तपाईँको भन्दाखेरि परिवर्तनको चाहिँ मलाई के भन्दाखेरि अपेक्षा गर्नु र माग गर्नु भनेको यो हुँदै हुँदैन। यहाँ भ्रष्टाचारको नियन्त्रण, अख्तियार भने सबभन्दा ठुलो भ्रष्टाचार गर्छ त्यहाँ। यो त भ्रष्टाचारै गर्ने व्यवस्था हो त, यो बलात्कारै गर्ने व्यवस्था हो त। यहाँ विरोधको के अर्थ छ? यो त फाल्नु पर्यो चाहिँ तपाईँको।
यो विरोधबाट चाहिँ के भन्दा यो व्यवस्था फेर्नु पर्यो, जो अधुरो छ चाहिँ अपुरो मतलब कार्य छ यो चाहिँ मलाई पुरा गर्नु पर्यो, अनि मात्रै हुन्छ। अनि यो सक्छौँ कि सक्दैनौँ हामी भन्दा सक्छौँ नि। मतलब सबभन्दा बहादुरको देश हो नेपाल चाहिँ, यति चाहिँ मतलब त नेता बहादुर भएनन् कि यहाँ समस्या त्यो हो, जनता बहादुर होइन। नेपालको समस्या के भने नेता कायर भएछ। अघि तपाईँले एउटा शब्द राष्ट्रवादी र गणतन्त्रवादी, सच्चा गणतन्त्रवादी, तपाईँहरूको नजरमा राष्ट्रवादी शक्ति यति बेला पहिचान त भएको होला नि है? हो, राष्ट्रवादी शक्ति भनेको कसलाई भनेर कसलाई बुझ्ने होइन? राष्ट्रवादी शक्ति चाहिँ सबैतिर छ। परम्परागत शक्ति राष्ट्रवादीको कित्तामा पर्छ कि पर्दैन? परम्परागत भन्नाले अब तपाईँले इङ्गित गर्न खोजेको मैले बुझेँ होइन। कुरा के छ भने कि यी पार्टीहरू आयो नि, 7 सालमा परिवर्तन आयो, 7 सालको परिवर्तनपछि देश र जनताले राम्रो होला, मुक्ति पाउला भन्दाखेरि त देश झन् चाहिँ विदेशीको क्रीडास्थल हुने मलाई के भन्दाखेरि स्थिति बुझेपछि महेन्द्रले चाहिँ मलाई के भन्दाखेरि स्टेप चालेको हो नि त तपाईँको। चालेपछि 30 वर्षसम्म त राष्ट्रिय सुरक्षाको कोणबाट त एक ढङ्गले देश सुदृढ भएको देखिन्छ नि तपाईँको। र अझ अहिले पछिल्लो चरणमा चाहिँ पार्टीहरू आएछ, पार्टीहरू आएपछि त हाम्रा प्राकृतिक साधन जस्तो अरुण 43 सालको परिवर्तन पछाडि अब मलाई थप चाहिँ मलाई राष्ट्रघात भयो चाहिँ। त्यसपछि गरेर अहिले पनि कर्णाली बेचिएको छ, मलाई अरुण 43 बेचिएको छ, हाम्रा प्राकृतिक स्रोत साधनहरू सबै अहिले भर्खरै जिएमआरको फेरि चाहिँ मलाई म्याद थपियो चाहिँ उसले लगानी जुटाउने, त्यो त नियन्त्रण गर्ने हो नि नेपालको चाहिँ प्राकृतिक स्रोत साधन। तराई टुक्र्याउने, आपसमा लडाउने, धार्मिक द्वन्द्व ल्याइदिने, यहाँ चाहिँ जातीय द्वन्द्व ल्याइदिने, यो त खेती छ चाहिँ मलाई साम्राज्यवादीहरूको होइन। हतियारको व्यापार गर्नुको लागि यो गरिरहेको छ उनीहरूले चाहिँ। त्यस कारणले यो त युद्धको पक्षमा नेपालको दलाल पुँजीवाद छ चाहिँ। हामी युद्धको विरोधी हौँ, हामी क्रान्तिको पक्षधर हौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी शक्ति भनेको चाहिँ के हो भने कि यो देशलाई माया गर्ने, सबभन्दा पहिला देशको स्वतन्त्रता, देशमा विदेशी हस्तक्षेपको विरोध गर्ने शक्ति चाहिँ राष्ट्रवादी शक्ति हो। र सापेक्ष ढङ्गले हेर्दाखेरि पार्टीहरू चाहिँ राष्ट्रियताको रक्षा मतलब गर्न नसके जस्तो, राष्ट्रघात धेरै भएको जस्तो र एकदम तपाईँले तथ्यमा हेर्नु एकदम पूर्वाग्रह नराखेर बरु चाहिँ मलाई राजाहरूले चाहिँ मलाई सापेक्षिक ढङ्गले राष्ट्रको चाहिँ मलाई के भन्दाखेरि रक्षा गरे जस्तो त मलाई यथार्थमा त्यो देखिन्छ। तर राष्ट्र भन्दाखेरि भूगोल मात्रै होइन, जनता सिमाना मात्रै राष्ट्र होइन, जनता सहित हो। त्यसैले यहाँ लडाइँ के भन्दाखेरि तपाईँको भन्दाखेरि जनताले अधिकार सम्पन्न पनि हुनु पर्यो, जनताले अधिकार पनि पाउनु पर्यो र राष्ट्र पनि सुरक्षित हुनु पर्यो यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने अब यहाँ त भन्दाखेरि केही दुइटै भएन नि। राष्ट्रिय स्वाधीनताको राष्ट्र बलियो हुने कोणबाट पनि देश झन् कमजोर भयो होइन, र जनतालाई अधिकार दिने कोणबाट पनि एकदम कम। अहिले हेर्नु न तपाईँको भन्दाखेरि अहिलेको सत्ता छ नि भ्रष्टाचारमा डुबेर पुरै गनाएको छ तपाईँको, केन्द्रदेखि स्थानीय स्तरसम्म। तिनीहरू राज्यको पैसा सबै जनताको करबाट उठेको पैसा, करको चाहिँ मलाई एकदमै ठुलो चाहिँ मलाई के भन्दाखेरि मलाई एउटा मार जनतालाई परिरहेछ र त्यसबाट पैदा भएको सम्पत्ति आम्नै सम्पत्ति ठान्छन् र मलाई कहाँ दुरुपयोग गरिरहेका छन् जनताका प्रतिनिधि, जनताका तथा कथित प्रतिनिधिहरूले। र त्यहाँ त कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको यतापट्टि डोजर चाहिँ त्यसकै हुन्छ होइन, उतापट्टि निर्णय गर्ने ठाउँमा जनप्रतिनिधि पनि त्यो छ, समितिको मान्छे पनि त्यही हुन्छ, अनि हार्डवेयरको पसल पनि त्यसले राखेको छ, रक्सी बेच्ने र कुखुरा पनि त्यसले आफै पालेको छ चाहिँ होइन। अनि आफै राज्यका सबै साधन केन्द्रीकृत गरिरहेको छ। त्यसैले हामीले के भन्नु एउटा निश्चित वर्गले यो उत्तर साम्राज्यवादी विधि हो, यो लुट्ने जनतालाई शोषण गर्ने चाहिँ तपाईँको भन्दाखेरि सामान मतलब के भन्दा किन्न जानु पर्यो उसै कहाँ जानु पर्यो होइन, खान जानु पर्यो उसै कहाँ जानु पर्यो, अनि यता निर्णय गर्ने ठाउँमा को छ त्यही छ, अनि यतापट्टि डोजर कसको छ त्यसैको छ चाहिँ तपाईँको। अनि यसरी समृद्धि हुन्छ। अनि तपाईँ ल ठिक छ, एउटा कुरा के छ भने भ्रष्टाचारै गरेर मतलब कमायो अरे सम्पत्ति एउटा नेपालीले, तर त्यो नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा लगानी गर्ने र उत्पादनमूलक काममा लाउने नीति खै राज्यकोले? फर्काउने, फेरि जनतामा फर्काउने, फेरि समाजमा फर्काउने नीति खै? कहाँ जान्छ त्यो? हेर्नुहोस् हाम्रो देश त एउटा मतलब साम्राज्यवादीहरूको उत्पादित माल बिक्री गर्ने फलो मात्रै भनेपछि तपाईँहरूको निष्कर्ष चाहिँ समग्रतामा बरु राजा महाराजाले राष्ट्रघात त गरेका थिएनन्, देशको राष्ट्रिय अखण्डता सङ्कटमा परेको थिएन, भलै नागरिकहरू शोषित थियो होला नि, पीडित थियो होला नि, एउटा निश्चित वर्ग पोषित थियो होला व्यवस्था, तर राष्ट्रघात भएको थिएन भन्ने तपाईँहरूको विश्लेषण होइन। यसमा सुधारिएको व्यवस्था, सुधारिएको प्रवृत्ति चाहिँ यही व्यवस्थाभित्र ल्याएर फ्युजन गरिदियो भने के हुन्छ? होइन, यसमा यस्तो छ तपाईँहरूले अब अहिले चाहिँ यसको ठ्याक्कै के हो त, यो तपाईँले प्रश्न कसरी गर्नुभयो अथवा प्रश्न किन आयो यो तपाईँको, त्यही भनेको यसको विश्लेषण गर्न जरुरी छ। किन विश्लेषण गर्न जरुरी छ भने अहिलेको चाहिँ मतलब सत्ता, अहिलेको शासक फेल भए
हैन जनविरोधी भए राष्ट्र विरोधी भए र राष्ट्र विरोधी र जनविरोधी शासन व्यवस्था र शासकको जो चाहिँ स्थायित्व जस्तो अथवा यो रहिराखेको छ नि यसबाट एउटा सङ्कट पैदा भएको छ र मैले त्यसलाई नेतृत्वको सङ्कट भनेको छु र नेतृत्वको सङ्कट जो पैदा भएको छ अथवा यो सर्व हेर्दाखेरि चाहिँ त्यो देखिन्छ नेतृत्वको सङ्कट जो देखिएको छ यो सङ्कटबाट यो प्रश्न आयो कि विगततिर फर्काउनेतिर जस्तो विगतमा अलिकति राम्रो जो राम्रो गरेका थिए तिनलाई पो खोजेर ल्याउनुपर्छ कि भने जस्तो मान्छे सोच्नेमा गइपुग्यो नराम्रा मध्येबाट एकजना राम्रो चाहियो भनेर पछाडि फर्कनेतिर चाहिँ मलाई के भन्दाखेरि जाने जस्तो यो त कन्फ्युसियस भन्ने चाहिँ दार्शनिक थियो चीनको उनले चाहिँ मलाई के भन्दाखेरि त्यो भन्ने गर्थे उनको दर्शन हो तर हामी त अगाडि सोच्नुपर्छ नि त कि अहिलेका चाहिँ मलाई पार्टीहरू अहिलेका चाहिँ मलाई नेताहरू फेल भए भनेर हामी अगाडि बढ्नबाट चाहिँ मलाई भन्दाखेरि पछि फर्किने होइन नि त अगाडि सबैले त्यसरी सोच्नुपर्छ विगत इतिहासमा जसले जसले राम्रो काम गरेका छन् सकारात्मक योगदान मतलब गरेका छन् देश र जनताको पक्षमा ती सबैले अगाडि फर्केर हेर्नुपर्छ पछाडि फर्किने होइन चाहिँ त्यसैले यहाँ पनि हामीले के देखाएको छौँ भन्दाखेरि यहाँ एक खालको चाहिँ नेपालीहरूको बिचमा द्वन्द्व ल्याएर चाहिँ तपाईँको भन्दाखेरि अन्तहीन द्वन्द्वमा फसाउने र यहाँ पनि युद्ध अथवा हतियारको व्यापार गर्ने साम्राज्यवादी रणनीति हुनसक्छ यो सतर्क हुनुपर्छ हामीले राष्ट्रवादको कभरमा अथवा जनवादको समाजवादको कभरमा आज समाजवाद भनिँदैछ चाहिँ तपाईँको यो नक्कली समाजवाद यो कहाँ दलाल पुँजीवाद हो यहाँ तपाईँको भन्दाखेरि संविधानमा भने पनि के छ भन्दा समाजवाद उन्मुख भने पुँजीवाद स्वतः समाजवाद उन्मुख हो त्यसैले गर्दा समाजवादी यद्यपि समाजवादी नारामा जन्मेका हुन् यी पार्टी त्यसैले गर्दाखेरि के एकदमै भ्रम छ यहाँ नेपालमा र हामी यो चिर्दै गएका छौँ चिर्न चाहन्छौँ र नेपालमा चाहिँ के भने पछाडितिर फर्केर होइन अगाडि बढ्नुपर्छ र त्यो जनताको स्वतन्त्रता र राष्ट्रको स्वतन्त्रता त्योभन्दा अगाडि नेताको स्वतन्त्रता नेतृत्वको निर्णय गर्ने स्वतन्त्रता घुम्नु हुँदैन अनि मात्रै देश चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ बच्छ र देश जनताले मुक्ति पाउँछ भनेपछि समृद्धि आउँछ चाहिँ समग्रतामा तपाईहरूको 10 वर्षीय क्रान्ति जुन उद्देश्यका साथ भएको थियो तपाईहरुले एउटा जुन वर्ग खडा गरेर वर्गका लागि भनेर लडिराख्नु भएको थियो त्यो क्रान्ति पनि परिपक्व नभइकन सम्झौतामा ल्याएर टुङ्ग्याइयो र त्यो क्रान्ति परिपक्व नभइकन चलिराखेको व्यवस्थालाई हामीले विस्थापित गर्दाको परिणाम भोगिराखेका छौँ अर्थात् राजा हटाउन हामीले हतारो गर्यौँ त्यो संस्था हटाउन हतारो गर्यौँ र परिपक्व अर्को व्यवस्थाले हामीले विस्थापित गर्न सकेनौँ त्यही हो यस्तो हो अब यसमा चाहिँ मलाई के भन्दाखेरि तपाईँको जनतालाई बुझ्ने भाषामा भन्ने एकदम बुझ्ने भाषामा भन्ने हो चाहिँ जस्तो एउटा कुरा के छ भने मैले अघि भने नि हाम्रो एउटा वैचारिक दरिद्रता गरिबी छ बौद्धिक दरिद्रता गरिबी छ र एउटा दास्ता छ चाहिँ हामीले स्वतन्त्र नेपाल भनिरह्यौँ हामी बहादुर नेपाली भनिरह्यौँ तर हाम्रो विचारमा कसरी चाहिँ हामी मलाई के भन्दाखेरि अर्काको दास बनिरहेका छौँ र हाम्रो विचारको कति गरिबी छ भन्ने मापन हाम्रो भएन चाहिँ तपाईँले कुनै न कुनै चाहिँ मलाई के भन्दाखेरि विद्यमान शक्ति केन्द्रहरूको लाई अगाडि राखेर किन सोच्नुहुन्छ त्यसरी सोच्नु हुँदैन तपाईँले के भन्दाखेरि हामी नेपाली सबभन्दा पहिला नेपाली भएर नेपालको बारेमा सोच्ने चाहिँ मलाई के भन्दाखेरि सोच चाहिँ विचार चाहिँ छ भने त्यो एउटा सामान्य अहिले नपत्याएको चाहिँ तपाईँको कोही मान्छेले उठायो भनेपछि पनि त्यो शक्तिशाली भएर जान्छ जसले स्थापित हुन्छ चाहिँ तपाईँको त्यसैले हाम्रो त के भन्दाखेरि कि दिल्लीतिर सोझिने कि दरबारतिर सोझिने कि उतातिर सोझिने होइन यस्तो खालको भयो नि त मतलब एउटा शक्ति अथवा एउटा सेन्टर चाहिँ बनाएर सोच्ने तरिका नै हाम्रो गलत छ चाहिँ तर नेपाललाई जनताले हेप्ने कि जनताले त शक्ति नै नठाने जनता त्यस्तै हुन् भन्ने जस्तो चाहिँ हेप्ने जनता कहाँ हुन्छ जनता कहाँ चाहिँ मलाई गर्दा हारेको छ त्यसैले गर्दा चाहिँ मलाई के हो भने जनतालाई र राष्ट्रलाई सेन्टरमा राख्ने र सोच्ने केन्द्रमा राखेर सोच्ने विचार नै शक्ति हो तर हामीले त्यसो हो भने त त्यति बेला जस्तो कुनै न कुनै रूपमा आंशिक रूपमा अथवा जानेर नजानेर राष्ट्रवादी एउटा छवि बनाएको राजदरबारभित्रको शक्तिलाई त दिल्लीमा लगेर बुझाएका हुन् नि त होइन त्यही त त्यहाँ त त्यसको त कहाँ गर्ने थरो त हामीले दिल्ली बनायौँ बेजिङ बनायौँ त्यो गलत भयो त्यो गलत भएर त्यहाँ त हामीले भन्यौँ नि के त्यहाँ त तपाईँले त्योभन्दा अगाडि चाहिँ तपाईँ दरबार हत्याकाण्डको किन चाहिँ मलाई हुँदैन यहाँ चाहिँ छानबिन हुँदैन विश्लेषण हुँदैन चाहिँ दरबार हत्याकाण्ड गुपचुप छ किन भयो त्यो त हत्या भएको हो नि मदन भण्डारीको हत्याको चाहिँ मलाई किन छानबिन हुँदैन किन चाहिँ मलाई के भन्दाखेरि यसको बारेमा राज्य बोल्दैन नेताहरू बोल्दैन अनि तपाईँ कसरी चाहिँ मलाई समृद्धि ल्याउनुहुन्छ यो समृद्धि अहिले व्यवहारमा लागू भएको नारा के छ चाहिँ गरिब र सङ्कटग्रस्त नेपाल दुखी र चिन्तित चाहिँ मलाई नेपालीको नारा लागू भइरहेछ शासकले नारा के दिएका छन् समृद्ध नेपाल सुखी नेपालीको नारा दिएका छन् व्यवहारमा लागू भएको नारा के छ गरिब देश र मलाई के गरिब र सङ्कटग्रस्त नेपाल र मलाई के दुखी र चिन्तित चाहिँ मलाई नेपाली चाहिँ यो नारा लागू भइरहेछ नि त तपाईँको त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने कि मतलब अर्थमन्त्री युवराज खतिवटाले पनि श्वेत पत्र जारी गरेर राज्यसँग पैसा छैन देश गरिब छ भनिसके चाहिँ अब समृद्धि भने कर चाहिँ एकै
चिजको कर एकै ठाउँमा तिर्नुपर्ने कर 10 ठाउँमा लाएछ हैन 2000 गुणा कर बढाएर अनि समृद्धि हुन्छ चाहिँ तपाईको त्यतिले मात्रै समृद्धि हुन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई के हो भने तपाईँ हामीले चाहिँ जसरी विगतको चाहिँ मलाई समीक्षा गर्नुपर्ने बेला आएको छ नि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ र आफैतिर फर्किनुपर्छ। त्यो बाहिर चाहिँ धेरै देखाएर हुँदैन। हाम्रा नेताहरूले सकारात्मक काम के गरे, हाम्रा चाहिँ मलाई के भन्दाखेरि जनताहरूले सकारात्मक योगदान के गरे, त्यसबाट हामीले चाहिँ सिक्नु पर्यो। नकारात्मक कुरा सीमा कहाँ रह्यो त्यसबाट सिक्नु पर्यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ के भने अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ के। अब जस्तो भनेपछि तपाईँले दुईटा कुरा हेर्नु, एउटा मदन भण्डारीको हत्याको प्रसङ्ग हामीमा हुन्छौँ, हामीले सत्य तथ्य बाहिर ल्याउन सकेनौँ। हत्या थियो, दुर्घटना थियो, के थियो, दासढुङ्गा। अर्को राजदरबार हत्याकाण्ड अथवा राजदरबारको चौघेराभित्र भएको दुर्घटना। यो नेपालमा चलिराखेको तपाईँहरूको क्रान्ति अथवा समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सम्झौतामा विसर्जन गराउने कालखण्डमा रचिएको षड्यन्त्रपूर्ण घटना थियो एकदम र त्यसैको निरन्तरता नेपालबाट व्यवस्था परिवर्तन गरियो, राज संस्था फालियो अथवा तमाम परिवर्तन नक्कली परिवर्तन भित्र्याइयो भनी तपाईँहरूको बुझाइ। एकदम नक्कली परिवर्तन, एकदमै चाहिँ मलाई के भन्दाखेरि औपचारिक परिवर्तन, नक्कली परिवर्तन, भनाइमा मात्रै, घोषणा मात्रै सीमित चाहिँ परिवर्तन। भनेपछि त अन्याय त्यो राज संस्थामाथि पनि भएछ। नेपाली हुनुको नाताले मलाई के भन्दाखेरि नेपालका शासकहरू पनि पीडित छन् के। तपाईँको मलाई के भन्छ एउटा कुरा के हो भने जब शासन व्यवस्था सञ्चालन गर्ने सञ्चालक नै पीडित हुन्छन्, उनीहरूको स्वतन्त्रता नै मलाई के भन्दाखेरि मलाई खोसिन्छ भने त्यो देशका नागरिकको हालत के हुन्छ, त्यो देशको हालत के हुन्छ त भन्दाखेरि त नेपालमा मलाई के भन्दाखेरि ठिक छ नेपालको चाहिँ मलाई के भन्दाखेरि शासन व्यवस्थासँगको अन्तर्विरोध त नेपाली अन्तर्विरोध हो नि, आफ्नो आन्तरिक अन्तर्विरोध हो। तर यहाँ त के भन्दा यो अन्तर्विरोधलाई चाहिँ चर्काइदिएर विदेशीले नै मलाई फाइदा लिइरहेछ नि त। विदेशी आफ्नो उपनिवेश चाहिँ कायम गरिरहेछ नि त। नेपाल चाहिँ विश्व मलाई के भन्दाखेरि उसको एउटा चाहिँ मलाई भन्दाखेरि बजार बनिरहेछ। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने विगतको समीक्षा गरेर अगाडितिर हेर्नुपर्छ। नयाँ व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्थाको लागि हामीले सम्पूर्ण मलाई के इमान्दार सबैतिर रहेका इमान्दारहरू क्रान्तिकारीहरू लगाउनु भएन। हामी त कुनै पार्टी विशेष र शक्ति विशेष लड्ने भनेकै छैन भने दलाल प्रवृत्ति र दलाल शक्तिका विरुद्ध लड्ने र त्यो विरोधी सबै 99% मान्छेहरू एकीकृत भएर जानुपर्छ भनेर भनेका छौँ। र विगतमा कहीँ न कहीँ चाहिँ के भएको छ त भन्दाखेरि नेतृत्वको स्वतन्त्रता, नेपालको स्वतन्त्रता कहीँ न कहीँ हनन भएको छ, गुमेको छ। त्यो हामीले अहिले चाहिँ पहिला त्यो प्राप्त गर्नु पर्यो। नेपालीले नेपालको बारेमा आफै निर्णय गर्न सक्नु पर्यो। त्यो सक्षम पनि छौँ, हामी सफल पनि हुन्छौँ जब हामी बाहिरतिर फर्किन्छौँ। जब अरूको चाहिँ मलाई के भन्दाखेरि भर भरोसा गर्छौँ त्यहाँ हामी ठगियौँ चाहिँ। भनेपछि लगभग अन्त्यमा छौँ। कुनै न कुनै रूपमा त्यो राष्ट्रवादी शक्तिसँग, राष्ट्रवादी प्रवृत्तिसँग तपाईँहरूको सहकारी एकदमै होइन, राष्ट्रवादी व्यक्तिसँग नहोला, प्रवृत्ति संस्थासँग नहोला, स्वाभिमान एकदमै स्वाभिमानी इमान्दार राष्ट्रवादी। अहिले इमान्दार प्रवृत्ति कहाँ पुरस्कार छ? दलाल प्रवृत्तिले चाहिँ यहाँ त ठुल्ठुला तस्कर दलाल कमिसनखोरसँग चाहिँ मलाई सम्बन्ध भयो भनेपछि मात्रै नेता स्थापित हुन्छ। मिडियाले त्यसलाई नै फलो गर्छ चाहिँ तपाईँको भन्दा। यो त विडम्बना हो नि नेपालको चाहिँ तपाईँको। र यी सबै बनिबना सुनियोजित नेता, मैले अघि भने औपचारिक कठपुतली तपाईँ हरेक क्षेत्रमा यो के भने दलाल पुँजीवादको कारणले यस्तो भइरहेको छ। त्यसो भएको हुनाले के भन्दाखेरि यो त सबैबाट सबै पीडित छ नि यसमा। त्यसैले गर्दा सबै इमान्दार स्वाभिमान। यो राज्यमा कोही सन्तुष्ट छ, यो नेतृत्वसँग कोही सन्तुष्ट छ, अनि त्यो पैसा कमाउनु पाइन्छ, केही खान पाइन्छ कि भनेर मात्रै म त लागिरहेछ त मान्छे चाहिँ तपाईँको आस्थाले लागेको कुरा। एक लाइनमा है, हजुर तत्कालीन राजा ज्ञानेन्द्र यी शक्तिभन्दा त केही हदसम्म बरु राष्ट्रवादी थिए भनेर भने म गलत हुन्छु कि सही हुन्छु? होइन, यसमा यस्तो छ कि हामीले सापेक्ष परिभाषा नलगाइकन, होइन भूमिका नबाँधिकन, होइन इतिहासले चाहिँ मलाई के भन्दाखेरि त्यो के देखायो भने जस्तो उनले नेपाल त छोडेनन् र एउटा नेपाली नागरिक हुनुको नाताले बसि त रहेछन् नेपालमा होइन। र मलाई के भने शासन व्यवस्थामा उनले चाहिँ चाहेको भए सत्तापूर्वक सत्ता हस्तान्तरण गरिदिए न। यी पोइन्ट त चाहिँ मलाई के भन्दा पोजिटिभ कुरा हुन् नि। तर उनले त मलाई के भन्दा रक्तपात पनि गर्न सक्थे अथवा रक्तपातपूर्ण मलाई के भन्दा वेमा अथवा बाटोमा चाहिँ जान सक्थे, त्यसरी सोच्न सक्थे। त्यसलाई सहज चाहिँ सत्ता हस्तान्तरण र नेपालमै बस्नु मलाई के भन्दा सकारात्मक कुरा हो। र अब चाहिँ तपाईँको के छ भन्दाखेरि नि यहाँ तपाईँ हामीले चाहिँ मलाई के भन्दाखेरि राष्ट्रवादको परिभाषालाई हामीले जनताको अधिकारसँग, राष्ट्रको चाहिँ मलाई स्वतन्त्रतासँग, जनताको स्वतन्त्रतासँग गाँसेर हेर्नुपर्छ। जनताबाट अलगै मलाई भन्दा देशबाट अलगै सोच्नु हुँदैन। र त्यो जसले सोच्छ नि चाहिँ तपाईँको त्यो नै राष्ट्रवादी शक्ति हो चाहिँ। त्यो चाहिँ अहिले त ज्ञानेन्द्र शाह राजाको मलाई हैसियतमा नेपाल नागरिक भयो भने एउटा विशिष्टको हैसियतमा नेपाली नागरिक हुनुको नाताले राष्ट्रको बारेमा मलाई सोच्न पाउने अधिकार त उनले पनि त राख्छन् नि। बढी नबोल्नुस् ठेगान लगाउँछु भन्छ सत्ताले फेरि।
होइन अब त्यो त यस्तो हो उनीहरूकै तरिकाले सोच्यो भने ठेगानै लगाइहाल्छ त्यो चाहिँ सही कुरा हो चाहिँ होइन त नयाँ तरिकाले सोच्नु पर्यो नि त अर्थात् जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई केन्द्रमा राखेर नयाँ ढङ्गले सोच्नु पर्यो घेराहरू तोड्नु पर्यो जुन घेराले मतलब राजा सिद्ध्यायो नि त त्यही घेराले अहिले यो शासक सिद्ध भएछ यो त यो पहिचान गर्नु पर्यो क्या पहिचान गरे हान तर नेता भन्दैनन् डाँट छन् चाहिँ भन्न सक्दैन होइन कायर छन् भन्न सक्दैनन् चाहिँ हिक्मतका साथ यो नेपाल कसले चलाइरहेछ थाहा छ नि सबैलाई अनि कहाँबाट पैसा अहिले चाहिँ यो धार्मिक सम्मेलन गरे यो बेइज्जत चाहिँ भइरहेछ यो सत्ताको मलाई टाकपल्टा हेर्नुहोस् त मलाई योभन्दा बेइज्जत के हुन्छ चाहिँ निर्मलाको हत्यारा पत्ता लाउन सक्दैन चाहिँ तपाईँको होइन अरू समस्या त छँदैछ चाहिँ तपाईँको त्यसैले गर्दाखेरि चाहिँ मलाई के भन्दाखेरि देश पुरै सङ्कटमा जनता पुरै समस्यामा अनि यसमा दुविधापूर्ण राज्य व्यवस्था पुरै समय सकिएको छ हुन्छ समय संवादको लागि धन्यवाद तपाईँ र यो सगरमाथा टेलिभिजनलाई हाम्रो पार्टीको तर्फबाट मलाई धेरै धेरै धन्यवाद दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य भरत बमसँग संवाद गर्यौं समग्रमा नेपालमा 1997 साल यता धेरै चरणका क्रान्ति भएका छन् अझ नेपालको समग्र राजनीतिक इतिहास हेर्ने हो भने 10 वर्षे माओवादी नेतृत्वको युद्धलाई सबैभन्दा ठूलो क्रान्ति मानिएको छ तर त्यो क्रान्तिले पनि पूर्ण गर्न नसकिराखेको नेपाली जनताको अपेक्षा वर्ग संघर्षसँग जोडिएको अपेक्षा पूरा गर्नका लागि अहिलेको शासन प्रणाली अहिलेका शासकको मनोवृत्ति सबै परिवर्तन गर्नुपर्छ र जनताकै बीचबाट अर्को क्रान्ति गर्नुपर्छ भन्ने हिसाबबाट नागरिकलाई संगठित गरिराखेको सो पार्टीको अबको कार्यदिशा र समग्रमा अब हुने आन्दोलनका रणनीतिहरू अनि वर्ग संघर्षका सन्दर्भमा जोडिएका परिभाषाहरू के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गर्यौं समय अनि संवादका लागि भरत बमलाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते